आज चाहिँ हामी क्लास 11 को पहिलो च्याप्टर 1 युनिट्स एन्ड मेजरमेन्टमा छौँ। अब हामीले यो युनिट्स एन्ड मेजरमेन्टमा एक्जाम ओरिएन्टेड भएर पढौँ। एक्जाममा के कस्ता क्वेसन सोध्छन्। अब युनिट्स एन्ड मेजरमेन्टमा त धेरै क्वेसनहरू छन्, जस्तै वाट इज मेजरमेन्ट, वाट इज एसआई युनिट, वाट इज एमकेएस युनिट, वाट इज अब जस्तै फन्डामेन्टल युनिट, वाट इज डेराइभ युनिट हो। त्यस्ता क्वेसनहरू त धेरै छ, तर यस्तो क्वेसन कहिले पनि एक्जाममा सोध्दैन। 11मा आएपछि यो सोध्ने भनेको 10मा मात्रै सोध्छ। अब 11मा चाहिँ के सोध्छ त, 11को बेस भएर 11मा क्वेसन कस्तो खालको आउँछ हो, त्यो चाहिँ पढ्न जान्छौँ अब हामी। अब सुरुमा हामीले 11मा आएर बुझ्नुपर्ने कुरा चाहिँ डाइमेन्सन एनालाइसिस हो। सुरुमा डाइमेन्सन भनेको के हो बुझौँ। सुरुमा डाइमेन्सन, अब डाइमेन्सन भनेको चाहिँ के हो त भन्दाखेरि, अब फिजिकल क्वान्टिटीहरू त धेरै हुन्छ। फिजिकल क्वान्टिटी भनेको के हो त भन्दाखेरि, सपोज भेलोसिटी हो एउटा फिजिकल क्वान्टिटी, अनि अब जस्तै एरिया हो, अनि फोर्स हो यस्ता क्वान्टिटीलाई चाहिँ के भन्छ, फिजिकल क्वान्टिटी भन्छ। यो फिजिकल क्वान्टिटीलाई चाहिँ यदि फन्डामेन्टल क्वान्टिटीमा राखेर पावर रेज गरेर यसलाई एक्सप्रेस गरिन्छ भने यसलाई चाहिँ डाइमेन्सन भनिन्छ। अब सुरुमा बुझौँ है, यो सुरुमा म डिफिनेसन लेख्छु, अनि डिफिनेसनलाई एक्सप्रेस गरेपछि चाहिँ बुझिन्छ मजाले। अब के भनौँ, द पावर रेज टु द फन्डामेन्टल क्वान्टिटी। सुरुमा फन्डामेन्टल क्वान्टिटी के छ, 7वटा फन्डामेन्टल क्वान्टिटी छ। लेन्थ, मास, टाइम, टेम्परेचर, इलेक्ट्रिसिटी, अनि के हो एमाउन्ट अफ सब्सटेन्स, अनि इन्टेन्सिटी हो। यस्ता कुरा हो, यसलाई चाहिँ के भन्छ, फन्डामेन्टल क्वान्टिटी। अब फन्डामेन्टल क्वान्टिटीलाई चाहिँ पावर रेज गरिन्छ अरे। सुरुमा हामीलाई डाइमेन्सनमा चाहिने फन्डामेन्टल क्वान्टिटी 3टा मात्रै हो, मास, लेन्थ र टाइम। मास, लेन्थ र टाइम, के अरे मास, लेन्थ र टाइम भन्नुपर्छ, अनि मात्रै आउँछ। सुरुमा लेखौँ फन्डामेन्टल क्वान्टिटी हामीलाई के चाहिन्छ अरे, सुरुमा मास चाहिन्छ अरे, मास, त्यसपछि लेन्थ, त्यसपछि टाइम। अब मासलाई भनेको सर्ट फर्ममा लेखिन्छ मास। अब डाइमेन्सनमा चाहिँ जहिले पनि त्यो युनिटहरूलाई चाहिँ बिग ब्राकेटभित्र दिएर लेखिन्छ। लेन्थलाई चाहिँ यल लेखेर लेखिन्छ, अनि टाइमलाई चाहिँ टी भनेर लेखिन्छ। अब यो बुझौँ है, डाइमेन्सन भनेको फेरि बुझौँ, द पावर रेज टु द फन्डामेन्टल क्वान्टिटी। यसमा पावर रेज गरेर चाहिँ कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गरिन्छ भने त्यसलाई डाइमेन्सन भन्ने हो। अब सपोज एउटा इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा हामीलाई के थाहा छ, भेलोसिटी फर्मुला, VALOCITY बाई भेलोसिटी। भेलोसिटी भनेको के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट बाई टाइम, डिस्प्लेसमेन्ट बाई टाइम हो। अब डिस्प्लेसमेन्ट भनेको के हो, लेन्थ हो नि त। यो त जे भयो भने डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेको त लेन्थ हो। लेन्थलाई चाहिँ के जनाउँछ अरे, यो लगेर माथि हालिदिने, लेन्थ हालिदिउँ। अब टाइमलाई चाहिँ कसरी जनाउँछ अरे, क्यापिटल टी। अब यस्तो हो। अब यो टी त माथि जाँदा के हुन्छ, यो यल, अनि टी त -1 हुन्छ नि त, अनि ब्राकेटमा लेख्ने, यस्तो लेख्ने, यो चाहिँ भेलोसिटी भयो। अब सपोज यसरी नै एउटा हेरौँ, डेन्सिटीको हेरौँ। डेन्सिटी भनेको के हो, डेन्सिटीको फर्मुला थाहा छ, डेन्सिटी भनेको मास बाई भोल्युम हो। अब मास भनेको केमा, मास भनेको त यहाँ उयो छ, यम अनि ब्राकेट। अब बाई भोल्युम भनेको के हो, भोल्युमको फर्मुला त थाहा छ हामीलाई। भोल्युमको फर्मुला भनेको यल इन्टु बी इन्टु यच हो भोल्युमको फर्मुला। अब यहाँ पनि मिटर, यहाँ पनि मिटर, यहाँ पनि मिटर, मतलब यसको त मिटर क्युब रहेछ नि त। मिटर क्युब मतलब यो त लेन्थको क्युब। यो लेन्थको क्युब भनेपछि यहाँ आएर चाहिँ यल क्युब आयो क्या। यो यल क्युब कसरी आयो बुझ्यौ नि। अनि यस्तो यो लेन्थको क्युब भएर आएको। अब यो मास भयो, यो माथि जाँदा हेर्दा यलको पावर -3 हुन्छ हो। यो चाहिँ के हो, डेन्सिटीको युनिट हो। अब हामी फोर्सको गरौँ। फोर्स भनेको के हो, FORC, फोर्स इज इक्वल टु यम इन्टु ए। अब यम इन्टु ए, यो भनेको के हो, फोर्स भनेको यम भनेको मासलाई यमले जनाउँछ। अनि त्यसपछि एक्सेलरेसन भनेको के हो, मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन भनेको के हो, मिटर पर सेकेन्ड स्क्वायर। मिटर भनेको के हो, लेन्थ हो, लेन्थलाई यसरी लेखिदिने, लेन्थ। अनि बाई यस भनेको त टाइम हो, सेकेन्ड। टाइम भनेपछि टी स्क्वायर भयो कि भएन हो। यहाँ आएर यही आयो। अब यो यल अनि बाई टी माइनस टी हो। अब यसलाई एकैचोटि लेखौँ, यम अनि यो यल अनि यो टी माथि जाँदा त टी -2 भयो कि भएन हो, MLT -2 भयो यसको फोर्सको चाहिँ
फोर्सको डाइमेन्सनल चाहिँ यस्तो भयो। अब सपोज यसरी नै हामीले चाहिँ धेरै थोकको थाहा पाउनुपर्छ। एक्जाममा कस्तो खालको त आउँछ त भन्दाखेरि सर्फेस टेन्सन आउँछ। अनि अब सर्फेस टेन्सन त अहिले पढेको छैन, अलिक पछि गएर पढ्छौँ अनि त्यसपछि सोध्छ। अनि अर्को भनेको फोर्सको ग्राभिटेसनल फोर्सको फर्मुला के हो, एफ इजिकल टु gm1.m2/r² छ नि त। अब अहिलेसम्म त हामीले के पढ्यौँ, यो फोर्स भनेको gmm/r² भनेर पढ्यौँ। अब यसको पनि यो जीको पनि डाइमेन्सन निकाल्ने पढ्नुपर्छ। तिमीहरूलाई थाहा भएको हो नि त यो तिमीहरूको अब जस्तै अहिले गएर प्र्याक्टिस गऱ्यो भने यो तिमीहरूलाई पनि आउँछ, बुकमा हेर्दै गर होइन। अनि यहाँबाट अरू क्वेसन सोध्ने भनेको चाहिँ के हो त भन्दाखेरि लिमिटेसन अफ डाइमेन्सनको लिमिटेसन चाहिँ के हो भएर सोध्छ क्या कहिलेकाहीँ यो डाइमेन्सनको लिमिटेसन। अब सपोज यो फोर्स छ नि, फोर्स भनेपछि mLT² भनेर भनेको छ। अब यहाँ आएर अब सपोज फोर्स कति फोर्स, यो त न्युटन, यो त युनिट मात्रै देखायो नि त, कति फोर्स लागेको छ भनेपछि यसलाई कन्स्ट्यान्टको बारेमा इन्फर्मेसन दिएन, डाइमेन्सनल लेस कन्स्ट्यान्टको बारेमा इन्फर्मेसन दिँदैन। कस्तो अब मैले भनेको तिमीहरूले बुझेन होइन। अब फोर्स इजिकल टु 30 न्युटन भनेर लेखेँ अरे मैले, सपोज यसले यो डाइमेन्सनलले चाहिँ यो न्युटनलाई मात्रै डिफाइन गर्यो क्या, यो 30लाई डिफाइनै गर्दैन, यो 30 हराएर जान्छ क्या। त्यही भएर यो डाइमेन्सनल लेस कन्स्ट्यान्ट हो, यो डाइमेन्सनल लेस कन्स्ट्यान्टलाई चाहिँ यसले डिफाइन गर्दैन। अर्को के भनेको छ त भन्दाखेरि यदि यो फिजिकल क्वान्टिटिज, अब यो सपोज यो फोर्स त अहिले त मिटर लेन्थ अनि टाइममा मात्रै उयो भएको छ, डिपेन्ड भएको छ। योभन्दा अरूमा डिपेन्ड भएर आयो भने सपोज टेम्परेचरमा आयो अथवा केमा आयो भने यसले चाहिँ यो डाइमेन्सनल लेसको उयो इन्फर्मेसन दिँदैन। यदि यो फर्मुला डेराइभै हुँदैन, फर्मुला यदि अरूमा डिपेन्ड भएको छ भने फर्मुलै डेराइभ हुँदैन। अब यो यति हेरेर यो त डाइमेन्सन निकालेको नि त, अब यति हेरेर चाहिँ यो स्केलर हो कि यो भेक्टर हो भनेर चिन्न गाह्रो हो क्या। अब मिटर यहाँ यो लेन्थ भनेको त मिटर हो नि त, यो डिस्टेन्सको लेन्थ हो कि डिस्प्लेसमेन्टको, डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो नि त, यो डिस्प्लेसमेन्टको हो कि यो अब डिस्टेन्सको, यो भेक्टर हो कि स्केलर हो छुट्याउन सकिँदैन क्या यत्तिकै हेरेर। भनेपछि मैले के भने सुरुमा डाइमेन्सनल लेस कन्स्ट्यान्टको बारेमा यसले केही इन्फर्मेसन दिएन। अर्को भनेको यहाँ आएर भेक्टर हो कि स्केलर हो छुट्याउन सकिएन। यदि यो डाइमेन्सनल चाहिँ 3टा भन्दा बढी फन्डामेन्टल युनिटमा डिपेन्ड छ भने त्यसको फर्मुला डेराइभ हुँदैन, त्यति भने होइन। त्यो चाहिँ अब यो 2टा लेख्न आउँछ। अब 2टामा अब यो मैले के भने स्केलर र भेक्टर थाहा पाइँदैन। अनि अर्को के भने भन्दाखेरि डाइमेन्सनल लेसको कन्स्ट्यान्टको बारेमा चाहिँ यसले केही इन्फर्मेसन दिँदैन।